सडक निर्माण मर्मत गर्नका लागि ठूलो उडाइदै छ यहाँले देखिरहनु भएको छ यो अहिले यसरी चाहिँ ठूलो उडाएर अत्यन्त तीव्र गतिमा धरानका सडकहरू मर्मत भइरहेका छन् सडक मर्मत भएर अगाडि बढिरहेका छन् र अन्य सडकहरू बनिरहेका छन् भने मर्मत गर्नुपर्ने सडकहरू मर्मत भइरहेका छन् तीव्र गतिमा अहिले यो धरानका विभिन्न सडकहरू दर्जनौँ सडकहरू यसरी बनिरहेका छन् यो अहिले अलकत्र लगाइँदैछ यहाँ यो पिच बनाउने तयारी भइरहेको छ भएको छ यो चाहिँ रत्न रोड यो धेरै धरानमा सुन पसल भएको सडक र यो रोड पनि अहिले चाहिँ बनिरहेको छ र धमाधम निर्माण भइरहेको छ यहाँ चाहिँ विशेष गरेर चाहिँ बिजुलीको पोलको व्यवस्थापन गर्न अलिकति समय लागेको छ र त्यससँगै खानेपानीको पाइपलाई व्यवस्थापन गर्नका लागि चाहिँ निकै समय लागेको भनेर निर्माण पक्षले जानकारी दिएको छ र यहाँले देखिरहनु भएको छ नयाँ बिजुलीको पोलहरू पनि गाडिएका छन् र अब यसलाई बिजुलीको तार व्यवस्थापन भएपछि र यो खानेपानीको पाइपको विस्तार चाहिँ एउटा साइडमा लगाएपछि यो बाटो द्रुत गतिमा बन्नेछ धरान दुईमा पर्छ यो चाहिँ रत्न रोडदेखि उकालो जाने र गीता मन्दिर लाइनमा निस्किने एउटा सानो बाटो यो पनि मर्मत धमाधम भइरहेको छ र निकै यहाँ मर्मत भइसकेको छ र यहाँ मासतिर केही सवारी साधन मर्मत गर्ने मेसिनहरू पनि पसल क्षेत्र हो र सुन पसल मात्रै यहाँ हुन्छ र यहाँनिर चाहिँ सुन भेटिन्छ अरे सडक बढार्दा भन्ने छ र उहाँहरू सडकको कर्मचारी होइन उहाँहरूले चाहिँ यसरी मिहिनेत गरेर सडक बढार्दै हुनुहुन्छ उहाँहरूले सुन भेट्नुहुन्छ कि हुन्न यो कुरा म यहाँ भन्नुभएको सडक बढारेर चाहिँ कहाँ लगेर धुनुहुन्छ खोलामा लगेर अनि यो धुँदाखेरि के भेटिन्छ सुन भेट्नुभयो त अलिअलि भेट्छ अनि कहाँ लानुहुन्छ यो निकाल्न चाहिँ खोलामा धुनुहुन्छ सधैँ आउनुहुन्छ धरानमा मात्रै कि अरू ठाउँ पनि जानुहुन्छ भएको यो दृश्य यो गौधाराको हो यो गौधारा चाहिँ अहिले साँच्चै ऐतिहासिक सुन्दर चिटिक्क परेको बनाइएको छ र यहाँनिर चाहिँ अहिले यो विशेष प्रकारको बनेको छ यसबारेमा मैले यहाँलाई जानकारी दिनका लागि म सम्बन्धित व्यक्तिसँग नै कुरा गर्नुपर्ने हुन्छ र कसले बनाएको हो ढुङ्गे धारा तर गाईको आकृति त्यो थियो गाईको आकृति यो पछि यस्तो बनाएको भनेपछि यो अहिले यो चाहिँ पहिला यहीँ पानी उम्रिन्थ्यो उम्रेको पानी आउँथ्यो पहिला अहिले चाहिँ अहिले चाहिँ यो धारा जोडेर त्यसबाट निकाल्छ भनेपछि यो अहिले चाहिँ कसले बनाएको हो यस्तो चाहिँ यो खै त्यहाँ लेखिरहेको छ पलिकेहरूले धाराको निर्माण स्वर्गीय सिद्धिमान पलिखे अर्थात् तत्कालीन धरानका अग्रज दानवीर समाजसेवी उहाँ विजयपुरमा विक्रम सम्वत 1921 सालमा जन्म भई 1992 सालमा धरान झर्नुभएको भन्ने इतिहासबाट प्रश्निन्छ र त्यसभन्दा अघि पछि पनि धरान र विजयपुर आउने जाने क्रम उहाँको अटुट नै थियो रहेछ र अहिले जहाँ गौधारामा अहिले जल पानी आइरहेछ त्यो खास गरिकन जब धरानको पुरानो बजार हाटखोला त्यहाँ नजिकै हाटखोला पनि छ चन्द्रपुर बजार चन्द्र शमशेरले हाट बजार त्यहाँ लगायो मान्छे बटुवाहरू आउने जाने खरिद गर्ने किनमेल गर्ने भए त्यसैको लागि दानवीर सिद्धिमान पलिखेले अहिले भएको स्थलमा यही हाम्रो तुर्केको जल ल्याएर पानी पिउने व्यवस्था नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँले देखिरहनु भएको छ यो अहिले एउटा चाहिँ मेसिनबाट यहाँ चाहिँ अलकत्रा थराइँदैछ र धरानका सडकहरू अत्यन्त तीव्र गतिमा निर्माण भइरहेका छन् मर्मत भइरहेका छन् यो परतिर देखिरहनु भएको छ अहिले त्यहाँनिर चाहिँ यो सडक निर्माण मर्मत गर्नका लागि ठुलो उडाइँदैछ यहाँले देखिरहनु भएको छ यो अहिले यसरी चाहिँ ठुलो उडाएर अत्यन्त तीव्र गतिमा धरानका सडकहरू मर्मत भइरहेका छन् सडक मर्मत भएर अगाडि बढिरहेका छन् र अन्य सडकहरू बनिरहेका छन् भने मर्मत गर्नुपर्ने सडकहरू मर्मत भइरहेका छन् तीव्र गतिमा अहिले यो धरानका विभिन्न सडकहरू दर्जनौँ सडकहरू यसरी बनिरहेका छन् दर्शक महानुभाव म यहाँलाई देखाइरहेको छु
Jadi dharan ka khalda khuldi bhayeka jeta sadak haru atyanta druta gati ma marmat garidai chha bhane yesari kaam bhayeko ma yaha lai dekhairheko chu darshak mahanubha. Yo aile putal line ko ho ra putal line ko yo ranga chok chho ma chaile saini chok alikati pashim tira. Jadi, ek lot yang sama liar, jadi yang batu pun. गाड़ी एक आचन रहा भाई लाइ बिजली को तार व्यवस्था बन भाई पची रही है खाने पानी को पाइप को विस्तार चाहिए उड़ा साइड में लगाए पची यो पाटो द्रुत गति में बनने चाह धरान दुई में पर से हो ये चीज रत्न रोड देखियो कालो जाने रोगीता मंदिर लाइन में निश्चित नहीं उड़ा सानो बैठो यो पनी मरमत धमादम भाई रहे कुछ रहा निके यहाँ मरमत भाई चाहिए कुछ रहा यहाँ मस्ती रहा कई सवारी साधन मरमत करने मशीनर पनी टाकिए कुछ धारणमा पछिल्लो समय यसरी अत्यन्त तीव्र गतिमा सडकहरू मर्मत भइरहेका छन् जो यहाँले देखिरहनु भएको छ यो चाहिँ यो तलतिर निकेतन जाने बाटो निकेतन गल्ली
यो वाणिज्य बैंक ठीक अगाडिको र यहाँ यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ तर अलिकति यहाँको बत्तीको पोल र खानेपानीको पाइपलाइनले अलिकति समस्या बनाएको छ यो चाँडै हुनुपर्ने हो यो सडक र यो फराकिलो सडक बन्दै छ र ढिलो चाँडो जस काम भइरहेको छ यो रत्न रोड जुन सडक छ यो सडक चाहिँ अहिले जीर्ण बनेर यो मर्मत गरिदै छ तीव्र गतिमा मर्मत भइरहेको छ यहाँलाई मैले भनेको थिए जुन यो चाहिँ पानीको पाइपले अलिकति समस्या बनाएको छ र यो यहाँ निर यसरी धमाधम बनिरहेका छन् भने यो बिजुलीको पोलहरु पनि अलि सार्दै गरिन्छ फेरिको कुरा र यहाँ म यो क्रममा यतिखेर केही मानिसहरु चाहिँ सडक बनाउँदै हुनुहुन्छ यो सडक बनाउँदाखेरि पनि विशेष गरेर यो यो क्षेत्र सुन पसल क्षेत्र हो र सुन पसल मात्र यहाँ हुन्छ र यहाँ निर चाहिँ सुन भेटिन्छ रे सडक बनाउँदा भन्ने छ र उहाँहरु सडकको कर्मचारी होइन उहाँहरुले चाहिँ यसरी मेहनत गरेर सडक बनाउँदै हुनुहुन्छ उहाँहरुले सुन भेट्नु हुन्छ कि हुन्न यो कुरा म यहाँहरुसँग कुराकानी गर्ने छु हजुर दाइ नमस्कार नमस्कार हजुर यहाँको नाम भन्नुस् न मलाई हजुर नाम नाम लक्ष्मण लक्ष्मण के हजुर गजपुरे कहाँबाट आउनुभयो तपाई हामीले सिलगढीबाट विराटनगरमा बस्छु सिलगढी हो घर यहाँ विराटनगर बस्नुहुन्छ हजुर यो के गर्नुभएको सडक बनाएर चाहिँ यसले धुनु पर्छ फेरि कहाँ लगेर धुनुहुन्छ ए खोलामा खोलामा लगेर अनि यो धुँदाखेरि के भेटिन्छ अलिअलि सुन भेट्छ सुन चाँदी कति भेटिन्छ हजुर 300 मिली भनेपछि फाइदै हुन्छ कतिजना हुनुहुन्छ तपाईँ यसरी सुन खोज्ने धेरै मान्छे छ कुन कुन ठाउँ जानुहुन्छ धरान इतरी विराटनगर इनरवा झुम्का लहान पनि जानुहुन्छ होइन लहान हामीले जान्दैन अर्को मान्छे छ ए हो हजुर अनि भनेपछि यो बिहान चाहिँ कतिखेर आउनुभयो यहाँ 5 बजी भनेपछि निकै सुनको टुक्रा हुँदो रहेछन् होइन मसिनो मसिनो कसरी छान्नुहुन्छ यो गाडीमा दिनभरि लाग्छ होइन त्यो सुन निकाल्न त खोलामा जानुहुन्छ नि त पखाल्नु होइन अनि त्यो चाहिँ पखाल्नु चाहिँ कति टाइम लाग्छ हजुर दुई तिन घन्टा कहाँनिर यो ऊ यो आश्रमको छेउको खोलामा जानुहुन्छ भनेपछि आज चाहिँ कतिजना आउनु भएको छ चारजना हुनुहुन्छ अनि यति दुःख गरेपछि यो दुःख मेट्ने खालको सुन आउँछ त अनि है कति कति दिनमा आउनुहुन्छ धरानमा कति कति दिनमा आउनुहुन्छ हप्ता हप्ता दिनमा यो बाटो बन्न थालेपछि चाहिँ अप्ठ्यारो भयो है खोज्नु नत्र चाहिँ अलिक धेरै भेटिन्थ्यो होला होइन यो त सबै माटो पखाल्नु पऱ्यो उहाँहरू चाहिँ विशेष गरेर चाहिँ भारतीय नागरिक हुनुहुन्छ र धरानमा मात्र धेरै ठाउँमा उहाँहरू चाहिँ यसरी सुन पसलको अगाडि बिहानै बढाएर पुग्नुहुन्छ र यो बढाएको धुलो टिपेर लानुहुन्छ र विशेष प्रकारले उहाँले धुनुहुन्छ र म कुनै समय मिलेमा र कुनै त्यस्तो खालको अवसर जुरेमा म यहाँहरूलाई यो धुलोबाट अथवा यो बढाएको फोहोरबाट कसरी सुन निकालिन्छ भन्ने पनि देखाउने प्रयास गर्नेछु र आज चाहिँ म बिहान यहाँ आउँदै गर्दा र सडकको रिपोर्टिङ गर्ने क्रममा उहाँहरूसँग यसरी भेट भयो र उहाँ मात्रै होइन यहाँ अरू दुई तिनजना हुनुहुन्छ सडक बढार्दै हुनुहुन्छ र यसरी सुन पसल अगाडि बढार्दाखेरि चाहिँ केही न केही सुनको टुक्रा अथवा मसिनो सुनको कणहरू भेटिन्छन् र उहाँहरूले त्यसलाई काठको तगरीमा पखाल्नुहुन्छ मैले केही अगाडि मैले पनि देखेको थिएँ र यसलाई चाहिँ उहाँहरूले चाहिँ प्रशोधन गरेर फेरि सुनको रूपमा उहाँहरूले पाएर बेच्नुहुन्छ र त्यसैले चाहिँ भारतबाट निकैजना हुनुहुन्छ उहाँहरू धेरै संख्यामा नै विराटनगरमा बस्नुहुन्छ र त्यहाँबाट उहाँहरू यसरी पूर्वका विभिन्न बजारहरू पसलहरूमा चाहिँ सुन खोज्दै उहाँहरू यसरी हिँड्नुहुन्छ विराटनगरमा सबै कतिजना हुनुहुन्छ थुप्रै छ उनीहरूलाई यहाँ चाहिँ चारजना मात्रै आएको भनेपछि परिवार चाहिँ सिलगढीमै फ्यामिली ए फ्यामिली उतै छन् होइन यतै हुनुहुन्छ ए सबै परिवारै बढार्न आउनुभयो न यहाँले देखिरहनु भएको छ यो रत्न रोड अहिले चिटिक्क भनेको छ केही फोहोरका थुप्राहरू छन् र त्यो बाहेक यतातिर सडक चाहिँ चिल्लो सडक चाहिँ बढारिएको छ यो सडक अरू धरान उपमहानगरपालिकाको अरू सडकको तुलनामा सडकमा धुलो किन हुँदैन भन्ने कुरा धेरैलाई लाग्न सक्छ उहाँहरूले चाहिँ यो विशेष गरेर बढार्नुहुन्छ यो सुन खोज्नका लागि आउनुहुन्छ यहाँ एकजना दिदी हुन्छ दिदी सुन भेट्नुभयो त अलिअलि भेट्छ अनि कहाँ लानुहुन्छ यो निकाल्न चाहिँ खोलामा धुनुहुन्छ सधैँ आउनुहुन्छ धरानमा मात्रै कि अरू ठाउँमा जानुहुन्छ विभिन्न ठाउँ जानुहुन्छ है हस्
उहाँहरु उचेसरी चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ सुन खोज्नु हुँदो रहेछ म उहाँहरुसँग को एउटा यो बडार कुडार गरिसकेपछि त्यसपछि चाहिँ उहाँहरुले चाहिँ कसरी चाहिँ सुन निकाल्नु हुन्छ भन्ने बारेमा पनि कुनै समय मिलेको खण्डमा म यहाँलाई देखाउने छु तर आज म यो रत्नरोग रोडको यो सडक निर्माणको क्रममा यहाँ नेतको यो बनिरहेको सडकको बारेमा म जानकारी दिने क्रममा आज यहाँ सुन बडार नै मान्छेहरूसँग पनि भेट भयो र उहाँहरूसँग पनि सानो कुराकानी गरे र यो धरानमा अहिले पछिल्लो समयमा आएर खोला खोल्सी पछाडि तीव्र रूपमा चाहिँ अहिले सडक निर्माणले गति लिएको छ सडक मर्मतले गति लिएको छ धमाधम बनिरहेको छन् धरानका दर्जनौँ सडकहरू अहिले धमाधम निर्माण भइरहेका छ र यो बारेमा म यहाँलाई देखाइरहेको छु दाई हुनुहुन्छ दाई नमस्कार यहाँको परिचय भन्नुहोस् न नाम मेरो हजुर मेरो के अरे प्रेमगर परिवार जस्तै यो बाटो बन्यो नि पुतल लाइनको बाटो हिजो यो सैनिक चौकदेखि पश्चिमपट्टि बन्यो कति समयमा सकियो यो तपाईँको लगभग 3 घन्टामै सक्यो है दुईतिरै दुईतिर सक्यो टाल टाल टुल टुल टाल सकेको यति छिटो निर्माण हुँदो रहेछ बाटो त यति छिटो हुँदो रहेछ नि त अनि पहिला चाहिँ के भयो पहिला त अब गाजाङ घुच्यौँ यही लडाइँ हो यताउति यता अरू उता घुसखाई यता माल नपाएर त्यही हो नि गाजाङ घुच्यौँ यता के हुँदो रहेछ अरू मालकै कुराले मालकले होइन मालको कुराले हिजो एकछिन यसो हेर्दा हेर्दै है धुलो उडायो धुलो उडायो अलकत्र पनि मेसिनले झरिहाल्छ होइन एकैछिनमा सक्यो नि तपाईँ तपाईँ प्रत्यक्ष हेरिनु भयो हेरेको थिएँ होइन मेरो अगाडि त्यो त्यो बेलापट्टि बिहान नभए त एक दुई घन्टा सक्थ्यो बिहाले गर्दाखेरि अलिकति मैला पस्छ भनेर मात्रै नभए देखि सकेन भनेपछि अत्यन्त छिटो हुँदो रहेछ छिटो ए काम लाग्दैन यो अहिले धरानमा चाहिँ सडकहरू यसरी चाहिँ रातारात बनिरहेछ नि यो किन यस्तो बनिरहेको होला मलाई लाग्छ तपाईँलाई होला नि अब तपाईँको उ त अहिले बजेट आएको होला त्यो बजेटको लागि होला नि अब सक्नु पऱ्यो पहिला पनि अरू मेयरहरू नेताहरू थिए तर यो पटक चाहिँ अलिकति बनेको अलिकति गर्दैछ नि यिनीहरू अब हामी नयाँ पार्टी आएका छौँ भन्ने गरेको होला नि त अहिले देखाउनु होला देखाउनुलाई है तर पार त लाग्दैन कुनैले पनि उस्तै हो पछि उयो तर गर्न चाह्यो चाहिँ हुन्छ गर्न चाह्यो भने हुन्छ तर राम्रो मान्छे जन्मिनु पऱ्यो त्यो धरानको माया गर्ने मान्छे जन्मिनु पऱ्यो क्या भनेपछि म चाहिँ मेरो माया मेरो ठाउँ गरेर माया गर्नु पऱ्यो अब तपाईँको सोलुकोले जित्छ भजपुरकोले जित्छ तालुजिङकोले जित्छ यहाँ अब यहाँ धरानकै मान्छेले जित्नु पऱ्यो निकै मान्छे जित्नु पऱ्यो माया गर्नु पऱ्यो यहाँ काम चाहिँ गर्नु पऱ्यो मेरो भन्नु पऱ्यो दर्शक महानुभाव यो सडक यहाँले देखिरहनु भएको छ यो चाहिँ धरान तिनको चिनिया चौकी पूर्वपट्टि यो गौधरा नजिकै छौँ हामी यहाँले देखिरहनु भएको छ यो चाहिँ गौधाराको सडक यो मर्मत होइन यो चाहिँ निर्माण नै भएको हो र यो पुरा निकै लामो समयसम्म धुलम्मे थियो अहिले यहाँले देखिरहनु भएको यो दृश्य यो गौधाराको हो यो गौधारा चाहिँ अहिले साँच्चै ऐतिहासिक सुन्दर चिटिक्क परेको बनाइएको छ र यहाँनिर चाहिँ अहिले यो विशेष प्रकारको बनेको छ यसबारेमा मैले यहाँलाई जानकारी दिनका लागि म सम्बन्धित व्यक्तिसँग नै कुरा गर्नुपर्ने हुन्छ र कसले बनाएको हो भन्ने कुरा चाहिँ हजुर पछाडि चाहिँ यहाँले देखिरहनु भएको छ यहाँ चाहिँ विभिन्न देवी देवताको आकृति मूर्तिहरू पनि रहेका छन् र योसँगै एउटा गाईको यो गौधारा ऐतिहासिक एउटा धारा र एउटा हिटी धरानको लागि धरानमा थुप्रै धाराहरू छन् बम धारा तिन धारा दुई धारा एकल धाराहरू छन् त्यो सँगसँगै यो पनि एउटा धारा हो यो चाहिँ मुख्य बजार क्षेत्रमा छ यो धरान तिनमा रहेको छ र यो ठाउँलाई गौधारा क्षेत्र भनिन्छ यो धरान तिनको चिनिया चोक नजिकै पर्छ र यो यहाँनिर चाहिँ अहिले निर्माण सम्पन्न भएको छ यो धारा भने यो रोड पनि भर्खरै निर्माण सम्पन्न भएको हो र यहाँ परतिर देखिरहनु भएको छ उकालो जाने जुन एउटा गेट बनेको छ त्यो चाहिँ पिण्डेश्वर जाने बाटो हो र यो बाटो चाहिँ अहिले जिउँदो छ र त्यसलाई पनि कतै कतै मर्मत गरिरहेको चाहिँ देखिरहेको छ स्थानीयहरूले यसबारेमा चाहिँ पर्यटकीय क्षेत्र प्रवेश गर्ने मुख्य सडक चाहिँ जिउँदो अवस्थामा रहेको छ यो अहिले चाहिँ यो धारा निर्माणको बारेमा मैले भन्नुपर्छ 3 नम्बर वडासँग मैले जोडिएको थिएँ र अहिले यहाँ स्थानीय एकजना दाईसँग कुरा गर्दा यो चाहिँ एउटा व्यक्तिगत रूपमा यहाँका स्थानीय बासिन्दा जो चाहिँ यो धारालाई चाहिँ ऐतिहासिक धारा भएकोले चाहिँ उहाँले जिर्णोद्धार गरेर मर्मत गर्नुभएको अथवा यति राम्रो धारा बनाउनु भएको छ र त्यहाँ के लेखिएको छ भन्ने कुरा मैले यहाँलाई देखाउने छु यतिखेर मसँग एकजना दाई हुनुहुन्छ दाईसँग कुरा छ दाई नमस्कार यहाँको शुभ नाम चाहिँ उमेश साके तपाईँ यहीँको बासिन्दा यहीँ पहिला यो धारा कस्तो थियो पहिला त ढुङ्गे धारा हो ढुङ्गे धारा तर गाईको आकृति थियो गाईको आकृति यो पछि यस्तो बनाएको भनेपछि यो अहिले यो चाहिँ पहिला यहीँ पानी उम्रिन्थ्यो
साहेब सिंह नाव का तीन का पुत्र भाया बहादुर सिंह श्रेष्ठ थे बातम का भने लेखेको छ र बामंगी उनकी ता भावुक यो साइला चाहिँ सिद्धिमान भनी नाम सबले जाने गया उनको मातृ पितृ को सुभवती होला भनी भक्तिले पानी को नाला यो तयार गरिदिए आप्रच यथा शक्तिले पहाड मोरङ बीचमा अमल नगरी भोगडी धरान थाका जनतालाई बल दिनु भएको अति रहने बुझी मैले सबको तझे तझली पहरा बस पनि वहाँ बनाया पानी को नल इति बदारै बीच महा भने लेखिएको छ यो सम्भवत यो धेरै पुरानो कुरालाई चाहिँ यहाँ चाहिँ यसरी लेखिएको हुन सक्छ र यो गौधाराको ऐतिहासिक कुराहरू छन् यहाँ र यो चाहिँ बारेमा म यहाँलाई यति नै जानकारी दिएँ यो चाहिँ व्यक्तिगत रूपमा निर्माण गरिएको रहेछ यो पहिला भन्ने यहाँ जानकारी छ र गौधारा अत्यन्त राम्रो बनेको छ सुन्दर गजुर छ र यो विशेष खालको इँटा छ र यो सँगसँगै चाहिँ यो नाकको आकृति बनेको छ र यहाँ चाहिँ गणेश लगायतको भगवतीको मूर्ति स्थापना गरिएको छ र यो माथि यहाँले देखिरहनु भएको छ इँटा पनि अत्यन्त कलात्मक इँटाहरू छन् जहाँ चाहिँ यसरी चाहिँ यो सिंह अथवा बाघको आकृति रहेको इँटा छ र अत्यन्तै सुन्दर गौधारा बनेको छ यो गौधारा कसले बनायो यो अथवा यो चाहिँ बारेमा गौधाराको बारेमा म यहाँलाई पुनः पछाडि जानकारी दिनेछु अहिलेलाई भने म यहाँलाई यति जानकारी दिएँ र यहाँको सडकको जुन जीर्णोद्धार सडक मर्मत र सडक निर्माण सँगसँगै यो गौधारा पनि बनेको कुरा म यहाँलाई देखाएँ म यहाँलाई गौधाराको बारेमा यति जानकारी दिएँ दर्शक महानुभाव अहिले म धरानको धेरै पुराना कुराहरू र धरानको बारेमा धेरै जानकार रहनुहुने लेखक भन्छु म बुद्धिजीवी ज्येष्ठ सदस्य पनि हुनुहुन्छ हरिराम कर्मचारी म उहाँको निवासमा आइपुगेको छु उहाँ नै हो हरिराम कर्मचारी र म उहाँको प्रवेश जुन चाहिँ उहाँको यो बैठक कक्षामा प्रवेश गरिरहेको छु उहाँको यो बैठक कक्ष अत्यन्त राम्रो गरी चाहिँ पुरानो ऐतिहासिक कागजहरू ऐतिहासिक वस्तुहरू नामावली जो जहर सिंह नालामी कर्मचारीहरूको उहाँहरूको वंशावली यहाँनिर यसरी टाँसिएको छ भने उहाँले साँच्चै एउटा धरानको इतिहास धरानको बारेमा धेरै खोज अनुसन्धान गर्नु हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्नका लागि र मैले अघि यहाँलाई देखाएको थिएँ जुन गौधारा चाहिँ गौधारा भनेको एउटा हिटी बनेको छ र यो हिटी एउटा अत्यन्त ऐतिहासिक हिटीलाई पुनर्निर्माण गरिएको छ जीर्णोद्धार गरिएको छ यो बारेमा पनि म कुराकानी गर्नेछु र यो क्रममा यतिखेर म ठ्याक्कै उहाँको यो हरिराम कर्मचारीज्यूको घर हो तर यहाँ ट्याक्कै अफिसभन्दा कम छैन दाई नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम के छ दाई आजकल तपाईँको दिनचर्या कसरी बितिरहेछ धेरै लेखिरहनु हुने होइन धेरै चाहिँ सिर्जना गरिरहनु हुने एउटा व्यक्ति आज चाहिँ निकै पछि तपाईँ र मेरो भेट भएको छ के छ दाई अब चाहिँ समय अनुकूल्य होला अलिकति वृद्धपन पनि हुँदै गइयो छ अहिले कति वर्ष पुग्नु भयो अहिले 73 वर्ष नागेर 74 वर्षमा हिँड्दैछु
मेरो जन्म विक्रम सम्वत 2006 साल जेठ अहिले 79 साल मङ्सिर गर्दा 73 पर 74 मा प्रवेश गर्दै छु यो दुई चार वर्ष देखि अलिकति वृद्धापनले हो के हो अलिकति आँखा कमजोरी जस्तो अलिकति खुट्टा अलिकति लडबराउने स्ट्रेस गरेर आफ्नो दिनचर्या यो 4-5 वर्ष देखि आफ्नो तरिकाले खानपिनमा अलिकति परेज छ र लेखन शैली त म टुटाएको छैन महिनामा एउटा दुईटा त अहिले पनि आइरहेको छ लेखिराख्नु भएको छ यति धेरै किताबहरु यति धेरै पत्र पत्रिकाहरुको एउटा लाइब्रेरी छ यहाँ हैन अब यो पुस्तकालयको रूपमा चाहिँ मैले देखे यहाँको कोठा यति संकलन गर्न कति समय लाग्यो यहाँलाई समय त त्यस्तै हो मैले एउटा एउटा गर्दै संकलन गर्नु पर्दाखेरि यो संकलन 2052-53 साल देखि र फुटकर यहाँको लेखहरु पनि धेरै आयो जब मेरो एउटा छोरा विक्रम एउटा छोरा हो विक्रम जो स्वर्ग भयो म धेरै तडपे रुए चाहिँ कराए तर यतिकै रोएर मात्रै पनि व्यवहार नचल्ने रहेछ भनेर देखि 53 साल देखि मैले यो लेखन सुरुवात गरे अहिले पनि अघि पनि मैले भने अहिले अहिले पनि म खोजमलक सांस्कृतिक खोजमलक हरेक खास गरी धेरै जसो सांस्कृतिक र धरान बारे धरानको बारेमा धेरै जानकार व्यक्तित्वको रूपमा यहाँ परिचित हुनुहुन्छ अब के ढिला नगरिकन जस्तै मैले दर्शकहरूलाई एउटा यहाँनिर नजिकै तपाईँको घरदेखि लगभग 1.5 मिटर पश्चिमतिर एउटा गौधाराको जीर्णोद्धार भएको मैले देखाएको थिएँ यो गौधाराको बारेमा अलिकति जानकारी दिनुहोस् न यो गौधाराको निर्माण स्वर्गीय सिद्धिमान पलिखे अर्थात् तत्कालीन धरानका अग्रज दानवीर समाजसेवी उहाँ विजयपुरमा विक्रम सम्वत 1921 सालमा जन्म भई 1992 सालमा धरान झर्नु भएको भन्ने इतिहासबाट प्रश्निन्छ र त्यसभन्दा अघि पछि पनि धरान र विजयपुर आउने जाने क्रम उहाँको अटुट नै थियो र रहेछ र अहिले जहाँ गौधारामा अहिले जल पानी आइरहेछ त्यो खास गरिकन जब धरानको पुरानो बजार हाटखोला त्यहाँ नजिकै हाटखोला पनि छ चन्द्रपुर बजार चन्द्र शमशेरले हाट बजार त्यहाँ लगायो मान्छे बटुवाहरू आउने जाने खरिद गर्ने किनमेल गर्ने भए त्यसैको लागि दानवीर सिद्धिमान पलिखेले अहिले भएको स्थलमा यही हाम्रो तुर्केको जल ल्याएर पानी पिउनेको व्यवस्था गर्नुभयो यो विक्रम सम्वत 1973 सालमा धेरै पुरानो 73 सालदेखि अहिले 2079 सालसम्म आइपुग्दा निर्माण भएदेखि यो समय चारपटक पुनर्निर्माण भयो र अहिलेको हाल आधुनिक जहाँ अहिले निर्माण भयो भर्खर यो 1.5-2 महिना अगाडिदेखि त्यो निर्माण स्वर्गीय सिद्धिमान पलिखेकै नाति पनाती खालहरू अहिले पनि उहाँको प्राच हुनुहुन्छ नि त भनौँ अलङ्कार पलिखेबाट यो निर्माण भएको हो भनेपछि यो धाराको इतिहास त शताब्दीयौँ नै रहेछ शताब्दीदेखि पानी पिउने त शताब्दीदेखि नै छैन पहिला त्यो बनावट कस्तो थियो गौ धारा भने चाहिँ ढुङ्गाको पहिला खास गरी एउटा घरको भित्तामा एउटा साधारण तरिकाले खालि एउटा टँसाएर भित्र एउटा पाइप जडान गरेर बाहिरबाट पानी आएको मात्रैबाट पनि धेरै वर्ष यसरी चल्यो भनेपछि गाईको आकृति थियो कि गाईको आकृति नै हो त्यतिखेर ढुङ्गाको त्यही पित्तलको यो पनि सयौँ वर्ष पुरानो 106 वर्ष भन्दा नै हो हिसाब गरी त्यति नै आउँछ अब धरान 1973 सालले 2079 कति वर्ष भयो हजुर 106 वर्ष 106 वर्ष पुरानो त्यो पित्तलको धारा गौमुखी धारा गौधाराको आकार भएको गौमुखी धारा भन्दा अब यो यति ऐतिहासिक धाराको संरक्षण सम्वर्धनमा राज्यको चासो स्थानीय सरकारको चासो त्यति गएन नि होइन र व्यक्तिगत बढाइ भएको यो होइन अब अहिले यो बनेको चाहिँ यो हिटी बनेको छ अलिकति यो बारेमा भनिदिनुहोस् न यो हिटीको बारेमा यो चाहिँ अब धेरै वर्षदेखि त्यो अधुरो भएर अहिलेको त्यस पछाडि त धेरै वर्षसम्म यो पानीको हाहाकार पनि भयो मानिसको आबादीहरू बढेपछि पानी सुक्दै गयो सुकेपछि त्यहाँ पानी आउनु छोड्यो र अब अहिले उहाँका आफ्ना नाति पनातिहरूलाई हाम्रो बाबुबाजेहरूले बनाएको यो नासो हामीले किन
बिगार्ने भत्काउने भनेर नाति पनातिहरूले यसलाई फेरि पुनर्जीर्णोद्धार गर्यो यो समेत उहाँले गर्नुभएको यो चौथो पटक मेरो इतिहासमा चौथो पटक यो नेवारी भाषामा हिटीलाई धारा हिटधारा होइन भनेपछि यो एउटा ऐतिहासिक धारा ऐतिहासिक धारणमा धेरै धाराहरू छन् यो बारेमा फेरि पनि म यहाँसँग कुराकानी गर्नेछु धारणमा भएका ऐतिहासिक कुराहरू धारणका बारेमा धेरै जानकार हुनुहुन्छ म यहाँसँग कुराकानी गर्छु अब अलिकति तपाईँलाई विषय प्रसङ्ग अलिकति प्रवेश योलाई चाहिँ परिवर्तन गरेँ तपाईँको घरै अगाडि चिटिक्कको सडक बन्यो है विगतमा धेरै जनप्रतिनिधिहरू आउनुभयो उहाँहरूले चाहिँ धरानको विकास निर्माणमा नगर्नु भएको त होइन खोज्नुभयो गर्न तर त्यो सम्भव भएन अहिले धरानका विभिन्न ठाउँमा रातारात सडकहरू बनिरहेका छन् मर्मत भइरहेका छन् एउटा धरानको त्यति पुरानो मान्छे तपाईँ यसलाई कसरी लिनुहुन्छ यो समयको खेल भन्दा पनि फरक त नपर्ला अब म धेरै टाढो जानु त चाहन्न यही हाम्रो अहिले मेरो घर आँगन अगाडि वार्ड नम्बर 3 पर्छ यो हामी बसेको ठाउँ यो पर पुरानो बजार यो चिनिया चौकदेखि यता भर्खर यो 2.5 वर्षदेखि एउटा आधुनिक भनौँ पहिला पनि पित्त भएको हो तर अब यो पटक चाहिँ आधुनिक बन्यो आधुनिक त बन्यो यो अलिकति धरानमा यसरी विकास निर्माण अथवा यो खालको कामले गति लिनु भनेको अलिकति मेयर साहबको महत्त्वपूर्ण भूमिका छ अलिकति यसमा यसपालिकोमा चाहिँ अहिले बनेकोमा चाहिँ मेयर साहबको अलिकति केही भूमिका म देख्दछु मेयर साहबको कामलाई कसरी मूल्याङ्कन गर्नु यो मूल्याङ्कन यो अहिले यो जुन बेला यो बदल लागेपछि यता जुन अहिले गणतन्त्र यो जुन के भन्छ अहिले यो 3 सरकार भन्छ नि लोकतन्त्र प्रदेश वडा हजुर हजुर यो स्थानीय सरकार जुन बेला हाम्रो मेयर तारा सुब्बाको नै यो सोच हो तर तारा सुब्बा पनि उहाँको अचानक स्वर्ग भएपछि कावा मेयर मन्जु भण्डारीबाट यो काम अगाडि बढेको जस्तो लाग्छ मलाई भनेपछि अहिले चाहिँ जुन मेयर साहबले गरिरहनु भएको यो गतिविधिहरू छन् जस्तै खोलाबाट पानी ल्याइएको छ होइन अनि सडकहरू चाहिँ जुन मर्मतमा पनि मेयर साहब आफै खटेर काम गरिरहनु भएको छ वर्तमान हाम्रो हर्कसाङ पाङज्यूले पनि पानीको लागि धरानमा ठुलो योगदान दिइरहनु भएको छ तपाईँ हर्कसाङ पाङलाई के सुझाव दिनुहुन्छ हर्कसाङ पाङज्यूले जुन उद्देश्यबाट धरानलाई म पानी खुवाएरै छाड्छु भनेर उहाँले दृढ सङ्कल्प गर्नुभएको थियो त्यो सङ्कल्पकै आधारबाटै उहाँले जित हासिल गरेको पनि हो जस्तो लाग्छ मलाई उहाँले आफ्नो स्वतन्त्र उम्मेदवारबाट उठ्नुभयो जनताले उहाँलाई रुचायो भनौँ त्यसमा दुईवटा कुरा भन्नु पर्दा आपत नपर्ला हजुर जस्तै जस्तै अहिले खास गरी अहिले यो पानी धरानको वार्ड नम्बर 16-11 यो छिमेकी वार्डलाई त अहिले प्रशस्त रूपमा पानी आएको भन्ने सुनिन्छ र त्यही पानीलाई फेरि वृद्धि गरेर अहिले हाम्रो यता पुरानो बजार क्षेत्रमा पनि त्यही पानीबाट नै हामीले भनौँ गुजारा गरिरहेका छौँ यस राम्रो भएको छ राम्रो छ त्यो हस् धन्यवाद दाइ धरानमा अलिकति धरानमा हजुरले जुन अलि हिटी धारा भन्नुभयो नि यो पौराणिक उसमा धरानमा 4-5 वटा नाम लिन्छ यसलाई जस्तो गौधारा 3 धारा 2 धारा एकल धारा बम धारा खत्री धारा यहाँ अहिले पनि जे होस् धेरथोर पानी आइरहेकै छ यो बारेमा हामी अर्को पटक फेरि कुराकानी गर्नेछौँ दाइ दाइलाई धन्यवाद हस् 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 नमस्ते म चाहिँ आज हरराम कर्मचारी दाईको निवासमा आइपुगेर यो गौधाराको बारेमा र धरानको विकास र समृद्धिको बारेमा थोरै कुराकानी गर्ने प्रयास गरेँ हरराम दाई अत्यन्त जुझारु हुनुहुन्छ उमेरले चाहिँ यो अवस्थामा पुग्नु भएको छ उहाँ 74-75 वर्ष पुगिसक्नु भएको छ तर पनि युवा जो छ दाई सधैँ लागिरहनुहोस् हामी पनि छौँ होइन दाईको पछि हामी पनि हिँड्ने कोसिस गरिरहेका छौँ दाईलाई धेरै धेरै धन्यवाद र हामी फेरि अर्को भिडियोमा चाहिँ यहाँसँग चाहिँ धरानको ऐतिहासिक महत्त्व चन्द्रपुर बजारको बारेमा एउटा विशेष भिडियो लिएर आउनेछौँ म दर्शकहरूलाई यो जानकारी गराउँछु त्यो सँगसँगै चाहिँ दाइले भर्खरै नाम लिनुभएको खत्री धारा बम धारा एकल धारा 3 धारा गौधारा होइन यी धाराहरूको बारेमा फेरि पनि हामी छलफल गर्नेछौँ र ती धाराहरूसम्म पुगेर म यहाँहरूलाई देखाउने कोसिस गर्छु अहिलेलाई दाइलाई धेरै धेरै धन्यवाद दशमार बाब धरानको यो भाँडो छ घन्टाघर निर्माण भएपछिको यो अगाडिको बाटो जीर्ण अवस्थामा सबै थियो
2 घण्टामा यो बाटो चाहिँ पिच बनेको थियो र अहिले धरानमा अत्यन्त तीव्र गतिमा विकास निर्माणको काम भइरहेको म जानकारी यहाँलाई दिँदै दिँदै आजले भने एमटीबी अनलाइन टिभी युट्युब च्यानललाई हामीले अन्तिम समय गरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै धरानमा भएका गतिविधिहरू धरानका विभिन्न विषयवस्तुहरू म यहाँ समेटेर यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ म आजलाई बिदाउँछु हस् त नमस्कार जय धरान